तिमीलाई यति माया गर्छु कि दुनियाँ देखेर चकित हुनेछ, तिमी स्वीकार गर्दै थकित हुनेछौ अनि भन्नेछौ कि म तिम्रो जिन्दगी बन्नेछु। परिस्थिति असल होस् या त खराब, हरदम म तिम्रो साथ दिनेछु। एक्लै दुनियाँसँग लड्न मुस्किलको कुरा हो, तर सत्यको साथ कहिल्यै छाड्नु हुँदैन। जब तिमीलाई कसैले धोका दिन चाहन्छ, तब मात्र तिम्रो कमजोरीहरू उसको आँखामा आउँछन्। कसैले अरूलाई छोडेर तपाईँलाई साथ दिन्छ भने सम्झनुहोस् कि तपाईँलाई छोडेर अरूलाई साथ दिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। मन दिने भनेको शब्द र भावना व्यक्त गर्नु हो। ती शब्दले तिम्रो मन छोएको हुनुपर्छ अनि भावनामा तिमी रोएको हुनुपर्छ। तिमी मलाई र मेरो मायालाई भुल्न सक्छौ भने तिम्रो आमालाई भुल्दैनौ भन्न सक्दिन। मेरो दुःखका हरेक आँसुहरू तिम्रो ओठमा मुस्कान बनेर छछल्काइरहन्। तिमीलाई दुःख परेको बेला महसुस गरेर हेर, म तिम्रो मनमा हुनेछु, तिम्रो आँसु पुस्दै परेली छुनेछु। लाखौँ सामर्थ्य जुटाएर तिमीलाई भन्ने कोसिस गर्दैछु, कृपया तिमी मलाई तिम्रो जिन्दगी सजाउने अवसर देऊ। मौन रहनु भनेकै अरूको दमन अत्याचार सहनु र एक्लो हुनु हो। तिमीलाई सजाउने एउटै चाहना छ मेरो दिल अनि जिन्दगीको सेरोफेरो। अभागी ती तकदिरहरू हुन् जसले तिम्रो महत्त्व बुझेनन्। मलाई माफ गर, म तिमी जति स्वार्थी बन्न सकिनँ। मलाई माफ गर, म तिमी जति स्वार्थी बन्न सकिनँ। प्लिज सब्सक्राइब टु आवर च्यानल। थ्याङ्क यू।